बक्स अफिस ए मेरो हजुर चारले पहिलो साता कति कमायो? अनमोल केसी र सुहाना थापा अभिनीत रोमान्टिक फिल्म ए मेरो हजुर चार बिहिबारदेखि दोस्रो सातामा प्रवेश गरेको छ। वैशाख 1 गतेबाट प्रदर्शनमा आएको फिल्मले पहिलो साता 4 करोड रुपियाँ ग्रस कमाई गरेको निर्माण कम्पनीले जनाएको छ। सुनिल कुमार थापा प्रोडक्सनले बिहिबार औपचारिक विवरण सार्वजनिक गर्दै पहिलो साता दिनमा 4 करोड 1 लाख ग्रस कमाएको उल्लेख गरेको छ। झरना थापा निर्देशित फिल्म अहिले मुलुकभर मल्टिप्लेक्स तथा सिङ्गल पर्दाहरूमा प्रदर्शन भइरहेको छ। वितरक गोविन्द शाहीका अनुसार ए मेरो हजुर चारले पहिलो दिनमा 88 लाख, दोस्रो दिनमा 66 लाख, तेस्रो दिनमा 89 लाख, चौथो दिनमा 45 लाख, पाँचौँ दिनमा 41 लाख, छैटौँ दिनमा 36 लाख र सातौँ दिनमा 36 लाख कमाई गरेको छ। 150 हलबाट रिलिज भएको फिल्मले दक्षिण भारतीय फिल्म केजिएफ च्याप्टर 2 को कारण केही सो कम पाएको वितरक शाहीले बताए। सो केही कम भए पनि पाएको सोको अकुपेन्सी राम्रो छ उनले भने। दोस्रो साता पनि फिल्मले स्थिर कमाइरहेको उनले बताए।